Hello everyone, Namaste. Welcome to my YouTube channel Top Extra. I'm Drear Bhurung. So आज भने हामीले फेसबुकमा आफूले फेसबुक फलो बटन कसरी राख्न सकिन्छ, मतलब फलो हाम्रो चाहिँ फेसबुकमा चाहिँ फलो बटन चाहिँ कतिपय साथीहरूलाई राख्न आउँदैन र थाहा पनि हुँदैन, राखेको पनि हुँदैन धेरैजना मान्छेले, धेरैजना हामीले। सो आज भने हामीले फेसबुकमा आफ्नो फलो बटन कसरी अन गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। सो तपाईले यस भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला। यस भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई दबाइदिनु होला। सो अब भने ढिला नगरी आज फेसबुकमा हामीले फलो बटन कसरी एड गर्न सकिन्छ, सो त्यो विषयमा तपाईलाई जानकारी गराउन गइरहेको छु। सो तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु। तपाईले भने अन्तिमसम्म स्किप नगरी यस भिडियोलाई हेरिदिनु होला। अब भने लागौँ त आज फलो बटन हामीले फेसबुकमा कसरी राख्न सकिन्छ। सो सबैभन्दा पहिला तपाईको फेसबुक ओपन गर्नुस्। फेसबुकमा क्लिक गरिसकेपछि तपाईले माथि सेटिङ देख्नुहुन्छ, सेटिङमा थोरै क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस आउँछ। तपाईले तलतिर थोरै स्क्रल गर्दै जानुस्। स्क्रल गर्दै गइसकेपछि तपाई जानुपर्ने हुन्छ। तपाईको केही सेटिङहरु तपाईले सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि भने तपाईले अहिले चाहिँ तपाईको चाहिँ यो हाम्रो चाहिँ ट्रिगरमा क्लिक गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ फलो अहिले यस्तो रहेको छ। हाम्रो चाहिँ फलो यसरी भएको छ भने हामीले चाहिँ अब कसरी फलो राख्न सकिन्छ। ब्याक गर्नुस्, सेटिङमा जानु। सेटिङमा गइसकेपछि तपाई तल थोरै स्क्रल गर्दै जानुस्। स्क्रल गर्दै गइसकेपछि तपाईको पहिलो स्टेप रहेको छ तपाईले फलो एन्ड पब्लिक कन्ट्याक्ट। तपाईले फलोवर्स एन्ड पब्लिक कन्टेन्टमा चाहिँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ फ्रेन्डमा रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ मेरो फ्रेन्डमा रहेको छ। तपाईले पब्लिक गर्नुपर्ने छ, सबैमा पब्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसमा पब्लिक गरिदिनुस्। पब्लिक गरिदिसकेपछि तपाईले पब्लिक पोस्ट कमेन्ट नगर्ने पब्लिक गरिदिनुस्। अनि यहाँ तल पनि पब्लिक पोस्ट नोटिफिकेसन पनि तपाईको फ्रेन्ड्स अफ फ्रेन्ड छ भने नो वन छ भने त्यसलाई चाहिँ एभ्रीवान गरिदिनुस्, पब्लिक गरिदिनुस्, सबैमा पब्लिक गरिदिनुस्। सबभन्दा पहिला तपाईको एउटा स्टेप 1 त तपाईले यसबाट गर्न सक्नुहुन्छ। त्यसपछि भने तपाई ब्याक गर्नुस्। ब्याक गरिसकेपछि तपाई ब्याक गर्नुस्। ब्याक गरिसकेपछि फेरि तपाई सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाई फेरि थोरै तलतिर चाहिँ स्क्रल गर्दै जानुस्। स्क्रल गर्दै गइसकेपछि तपाईले हाउ पीपल फाइन्ड एन्ड कन्ट्याक्ट यु, हाउ पीपल फाइन्ड एन्ड कन्ट्याक्ट युमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले यो हु क्यान सेन्ड युर फ्रेन्ड रिक्वेस्टमा चाहिँ क्लिक गर्नुस्। यस्तो इन्टरफेस देखाउँछ तपाईको यस्तो एभ्रीवान एनीवन अल अफ फेसबुकमा चाहिँ एभ्रीवान रहेको छ भने वा हु क्यान सेन्ड युर फ्रेन्ड रिक्वेस्टमा तपाईको एभ्रीवान छ भने फ्रेन्ड्स अफ फ्रेन्ड्समा क्लिक गर्नु होला। त्यसपछि तपाईले के गर्नुपर्छ भने तपाई चाहिँ सिम्पली ब्याक आउनुस्। सिम्पली ब्याक आइसकेपछि तपाई आफ्नो अहिले चाहिँ मेरो यस्तो देखाइरहेको छ हैन। त्यसपछि तपाईले यो 3 डटमा चाहिँ एडिट प्रोफाइलको साइडमा राइट साइडमा 3 डट देख्नु भएको छ, त्यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने चाहिँ यो भ्यू एजमा चाहिँ तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले आफ्नो फलो बटन यहाँ देख्न सक्नुहुन्छ। तपाईले इजिली तपाईले आफ्नो फेसबुकमा फलो बटन सो गराउन सक्नुहुन्छ। थ्याङ्क यू गाइज। तपाईले यति जेलसम्म यस भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क्स सो मच। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नु भएको छ भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। र यस भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई दबाइदिनु होला। See you again next video. Okay, bye.